बाढीले हामीलाई हल्लायो, तर आज बजाङको बाघले हामीलाई उभिन सिकाउँदैछ। आज साँझ 2:45 देखि बजाङको बाघ रविन्द्र धन्तले सङ्घाईको रिङमा न्युजिल्यान्डको कासिब मडक सामु उत्रँदैछन्। म्याच 2:45 सुरु हुन्छ, तर रविन्द्रको फाइट लगभग 4:15 देखि 5:30 तिर हुने अनुमान छ। ढिलो नगरी हेर्न बस्नुहोस्। मडक कमजोर छैनन्, 8 जितमा एक पटक पनि हारेका छैनन्। यो साँच्चै कडा मुकाबला हुनेछ, तर रविन्द्र पनि उस्तै तयार छन्। 11 मध्ये 10 जित र त्यही प्रसिद्ध गुस्सा धन्त सट। जित्नेले UFC को अन्तिम फाइनलमा ठाउँ पाउनेछन्। नेपालको लागि यो अवसर पहिलो पटक हो। बाढीले हामीलाई तोडे पनि हामी उठ्न जान्दछौं र आज त्यही जज्बा रिङभित्र देखिनेछ। बेस्ट अफ लक रविन्द्र धन्त। नेपालका लागि लड्दैछन् उहाँ। नेपालका लागि उभियौं हामी पनि। कमेन्टमा बेस्ट अफ लक लेखेर शुभकामना पठाउनुहोस्।